Okay. आज चाहिँ तिनदेखि आठ काम गरियो, अब घरतर्फ जानु पर्यो है. आज चाहिँ भिडियो बनाउँदै जाउँ न त भन्ने कुरो भयो. कस्तो हुन्छ है त मसँग आउनुहोस् है त. आज जानु पर्यो यसो मेमोरीको लागि, पछि फ्युचरमा हेर्नुहुन्छ भनेर. Thank you.
चाहिँ क्विक स्टप पेट्रोल हालेर जानु पर्यो त Okay, petrol alio 37 liter, 37.37, 157.9 total $59 boys. Three I'm no queen, I'm no shame. Ask the water, talk a whale, drive through the road.
बोल्ने समय 8:30 भयो है तर यो आवाज सुनिन्छ कि सुनिन्न चाहिँ थाहा छैन है यो चाहिँ मैले यस्तो गरौँ भिडियो खिच्नुको कारण चाहिँ अब पछि अबको 2, 4, 5, 10 वर्षमा कहाँ भइन्छ होइन त्यति बेला चाहिँ मैले यसरी आइतबारको दिन 3 to 8 काम गरेको थिएँ अनि घर फर्किँदै थिएँ भनेर हेर्न हुन्छ भनेर हो अब कामबाट म बसेको ठाउँ चाहिँ लगभग यो आज अहिले त केही ट्राफिक केही हुँदैन 10-12 मिनटमा पुगिन्छ होइन आज चाहिँ मलाई यो अलिकति यो क्यामरा सेटअप गर्नको लागि भनेर टाइम लागेको थियो त्यही भएर अहिले कति 8:23 भइसक्यो है र युजली 8:15-20 त म पुगिसक्छु सनिसा घरमै छ अनि सुनसारले चाहिँ खानासाना बनाएको छ अब गएर नुहाइ धुवाइ गरेर खानासाना खानुपर्छ होइन भोलि सोमबार चाहिँ कामसाम केही छैन आराम गर्ने त्यही त हो खानासाना बनाउने होइन सुनसारलाई पुऱ्याउने ल्याउने पर्सि चाहिँ क्लास छ अब पढिँदैछ हप्ताको 2 दिन ट्युसडे र वेनसडे अनि 2 दिन क्लास जानै पऱ्यो होइन अनि त्यसपछि अब सकिने लागेको छ अहिले अक्टोबरको अहिले 27 तारिक भयो क्या अरे अब डिसेम्बरमा सकिनुपर्ने हो पढाइ अब एउटा प्लेसमेन्ट बाँकी छ मेन्टल हेल्थको प्लेसमेन्ट ल्याल म्याक भन्न लास्ट गाह्रो लाग्छ म्याक युएन हस्पिटलमा अब 2-3 हप्तामा चाहिँ मेरो प्लेसमेन्ट छ 2 हप्ताको मेन्टल हेल्थ अनि त्यो तर मैले आज अर्को माइक ल्याउनु पर्ने जस्तो लागिरहेको छ है मैले त्यो ल्याउन चाहिँ लागिनँ बोल्दिनँ होला भनेर ल्याएको थिइनँ तर बोलेको बोलेछु है त्यही भएर त्यो क्लियर आएको छैन होला यसलाई रिसेट गर्नुपर्ने है त्यस्तै चल्दैछ जिन्दगी कति चाँडो 6-7, 6-5 वर्ष भइसक्यो चाहिँ अस्ट्रेलियामा यसरी बितेको पनि है त्यति साह्रो गर्मी त हुँदैन तै पनि हल्का पुरा चाहिँ हुन्छ होइन अनि फेरि हामी बसेको घर अलिक पुरानो छ एसी पनि त्यति गतिलरी काम गर्दैन काम त गर्छ भन्ने कि गर्दैन भन्ने त्यस्तै छ तर लास्ट नोइज आइरहेको होला म बोलिरहेको चाहिँ किन भन्दाखेरि यो गाडीको झ्वाइँ पनि छ होइन रेडियो नै सुन्दै जानु पऱ्यो है त